Welcome back to my channel again. In this video, I'll be doing a how to do a makeup video. This is especially for beginners. And also, I'm not a pro to say this, whatever I have knowledge about makeup, I like to share it with you guys so that it helps you, you know. So yeah, so without further ado, let's get started with the video. आज चाहिँ मैले के लगाएको छैन अनि मेरो फेस इज लाइक दिस है पुरै फ्रेकल्स छ क्या एन्ड वान इम्पोर्टेन्ट थिङ इज स्किन केयर इज भेरी मच निडेड लाइक मेकअप प्रडक्ट्स लाउनु अगाडि पनि स्किन केयरको चाहिँ तपाईँहरूले एकदमै ध्यान राख्नुपर्छ है अदरवाइज स्किन ब्रेकआउट हुन्छ एन्ड यु नो के हुन्छ त्यहाँदेखि तपाईँलाई थाहै छ होला सो या लेट्स बिगिन विथ द मेकअप फर्स्ट अफ अल सेनिटाइज त गर्नै परेको छ अहिले सेनिटाइज गरौँ Sanitize. Always हामी मेकअप गर्नु अगाडि मोइस्चराइजरबाट स्टार्ट गर्छ है एन्ड मोइस्चराइजर डजन्ट मिन कि मोइस्चराइजको चाहिँ एउटै पर्टिकुलर मोइस्चराइजर हुनुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन एन्ड मोइस्चराइजर तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ लाइक तपाईँहरूको डेली जुन चाहिँ तपाईँले क्रिम युज गर्नुहुन्छ त्यही तपाईँले मोइस्चराइजर युज गर्दा हुन्छ है सो त्यो चाहिँ मेरो डेली जुन चाहिँ म मोइस्चराइजर युज गर्छु म त्यही युज गर्दछु After moisturizer, we're gonna go with sunscreen. Sunscreen is very much needed, guys. Sunscreen is tapaikoma like must have khalke ho yo chai kinaki it protects your skin in everything ke. So after moisturizer, you're gonna do your sunscreen. Hey, and sunscreen लगाइसकेपछि एकछिन यसलाई स्किनले अब्जर्भ हुनु गर्न दिने. After that, हामी प्राइमर लगाउँछौं and primer चाहिँ like टोटली अप्सनल किनभने प्राइमर चाहिँ लगाउनै पर्छ भन्ने छैन है प्राइमरको बदली तपाईहरुले कुनै पनि जेल क्रीम खालके लाइक एलोभेरा जेलहरु पनि समटाइम्स तपाईहरुले लगाउन सक्नुहुन्छ तर लाइक प्राइमर लगाउनु हुँदैछ भने चाहिँ इट लास्ट योर मेकअप लास्ट गर्छ के अब प्राइमर लगाऊँ अब हामी प्राइमरबाट स्टार्ट गर्छ है प्राइमर चाहिँ म लाइक ब्रशले लगाउँदैछु प्राइमरले चाहिँ तपाईहरुको स्किनमा फाउन्डेसन मेकअप लास्ट गर्छ लाइक कति टाइमसम्म तपाईहरुले मेकअप लगाउनुहुन्छ त्यो अनुसारले लाइक कति टाइमसम्म तपाईहरुलाई मेकअप लगाउन मन छ लास्ट गर्न मेकअप छ भने चाहिँ यु क्यान युज अ प्राइमर अदरवाइज इट्स टोटली अप्सनल आफ्टर प्राइमर हामी चाहिँ फाउन्डेसन लगाउँछौं फाउन्डेसनको लागि चाहिँ तपाईहरुले फाउन्डेसन स्टिकमा पनि हुन्छ लिक्विड फाउन्डेसन लगाउन सक्नुहुन्छ सो आई एम गोना युज लिक्विड फाउन्डेसन एन्ड तपाईहरुलाई फाउन्डेसन शेड तपाईहरुलाई थाहा छैन भने तपाईको स्किनको अन्डरटोन के हो भनेर तपाईलाई थाहा छैन भने चाहिँ आई हेभ रिसेन्टली पोस्टेड अ भिडियो है अबाउट हाउ टु चुज अ राइट फाउन्डेसन शेड भनेर यु क्यान सी द्याट भिडियो म यो यहाँ माथि आई कार्डमा राखिदिन्छु सो यु गो एन्ड वाच फाउन्डेसनको राइट शेड कसरी चुज गर्ने भनेर है सो फाउन्डेसन अब प्राइमर पनि सेट भइसकेछ र हामी फाउन्डेसनपट्टि लाग्छौँ फाउन्डेसन चाहिँ मैले यस्तो खालके प्लेटमा राखेको छु सो यसमा चाहिँ अब्जर्भ गर्दैन फाउन्डेसन राम्रोसँगले खेरो जाँदैन भनौँ न खेरो जाँदैन फाउन्डेसन है सो म फाउन्डेसन यसरी लगाउँछु अनि फाउन्डेसन लगाएको यसरी नगर्ने के फाउन्डेसन लगायो भने यसरी सुक्छ कि स्किनमा त्यही कारणले चाहिँ ब्लेन्डरले ब्लेन्ड गरिहाल्ने यसरी है यसरी ब्लेन्ड गरिहाल्यो भने चाहिँ छिटो मजाले पनि ब्लेन्ड हुन्छ अनि सुक्ने चान्स हुँदैन ब्लेन्ड भइहाल्छ है यसरी ब्लेन्ड गर्ने एन्ड नेक पार्ट नभुल्नु होला नेक पार्टमा तपाईहरु नेकमा पनि लगाउनु पर्छ है नेकमा नभए नेक र फेसको टोन मिल्दैन फाउन्डेसनलाई पनि एकछिन सेट हुन दिनुपर्छ त्यसपछि हामी कन्सिलर लगाउँछौँ सो कन्सिलर चाहिँ यो पार्टमा स्पेशली लगाउनु पर्छ है कन्सिलरले चाहिँ के काम गर्छ भन्दाखेरि कन्सिलरले चाहिँ तपाईहरुको इफ डार्क सर्कलहरु छ भने है कुनै पनि डार्क स्पट्सहरु छ भने चाहिँ तपाईहरुको यो छोप्ने काम गर्छ कन्सिलरले चाहिँ तपाईहरुको लाइक कभर गरिदिन्छ भनौँ न है त यो पार्टमा पुरा बेसी प्रेस पनि गर्नु हुँदैन है हल्कासँगले चाहिँ ट्याप गर्नुपर्छ कन्सिलरले चाहिँ इफ यु हेभ ओइली स्किन तपाईहरुको स्किन यदि ओइली छ भने चाहिँ यु क्यान अल्सो सेट दिस लाइक बेस चाहिँ तपाईहरुको पाउडरले सेट गर्न सक्नुहुन्छ यो यस्तो खालको लुज पाउडर हुन्छ अर तपाईहरु अदरवाइज तपाईले कम्प्याक्ट पाउडर पनि युज गर्न सक्नुहुन्छ है म चाहिँ यो लुज पाउडर युज गर्दैछु अनि लुज पाउडर चाहिँ कसरी युज गर्ने भन्दा चाहिँ
यसरी पाउडर लगाएर जुन पार्टमा तपाईहरुले कन्सिलर लगाउनु भएको छ त्यसमा हल्का यसरी सिल गर्ने है हल्कासँग यसरी ट्याप गर्ने यो पार्ट पनि हल्का यसरी है बेस मेकअप भइसकेपछि तपाईहरुको फेस इभन देखिन्छ है फेसमा चाहिँ लाइक डल्लै इभन देखिन्छ त्यही भएर चाहिँ हामीले कन्टुरिङ ब्लशिङ अनि आइब्रोजहरु यसरी बनाएर चाहिँ हामी फेसको स्ट्रक्चर फेरि ल्याउँछौं र अब चाहिँ म आइब्रोज गर्छु है आइब्रोज चाहिँ भेरी मच इम्पोर्टेन्ट है आइब्रोज लाइन गरेन भने चाहिँ कस्तो देखिन्छ नि आइब्रो इफ तपाईले मेरो आइब्रोजको भिडियो हेर्नु भएको छैन भने you can go and watch my eyebrows video I will mention my eyebrows ko link in my description है तपाईहरु गएर हेर्न सक्नुहुन्छ so eyebrows सकेपछि चाहिँ I'm going to do with my eye part अनि आँखाको लागि चाहिँ स्पेशली तपाईहरु इफ बिगिनर्स हुनुहुन्छ भने चाहिँ सिम्पली तपाईहरु एउटा या दुईटा कलरहरु मात्र युज गर्नुहोस् लाइक डिफरेंट कलर एकैचोटी युज गरे भने चाहिँ ब्लेन्ड राम्रो भएको छैन भने कस्तो राम्रो देखिँदैन त्यही भएर चाहिँ तपाईहरु चाहिँ सिम्पली 1 or 2 कलर्स म्याट ग्लिटर और ओन्ली ग्लिटर गर्दा पनि हुन्छ ओन्ली म्याट गर्दा पनि हुन्छ तपाईहरुको मर्जी अनुसार तपाईहरु जसरी पनि युज गर्न सक्नुहुन्छ है र आज चाहिँ म सिम्पली तपाईहरुलाई म्याट र ग्लिटरको कम्बिनेसन्स देखाउँछु दैट इज भेरी मच सिम्पल है फर्स्टमा तपाईहरुले जुनै पनि कलर युज गर्न सक्नुहुन्छ दैट शुड बी म्याट है मैले देखाएको चाहिँ म्याट हुनुपर्छ एन्ड चाहिँ गना हल्कासँगले लगाएर बेसी पनि लगाउनु हुँदैन है यसलाई नै ब्लेन्ड गरी बस्नुपर्छ यसरी ब्लेन्ड गर्ने माथि पनि यसरी हल्कासँगले ब्लेन्ड गर्नुपर्छ है एकदम कम्ती अमाउन्ट लिएर ब्लेन्ड गर्नुहोस् त्यसो गर्दाखेरि चाहिँ तपाईहरुको राम्रो पनि देखिन्छ अनि बेसी खर्च पनि हुँदैन आइस्याडो है माथिको जुन चाहिँ यो कलर मैले यो माथिपट्टि माथिको लिडमा लगाएको छु म त्यही कलर फेरि मेरो लोवर लिडमा पनि लगाउँछु है यसरी यसो भन्दाखेरि अब चाहिँ तपाईहरुलाई जुनै पनि ग्लिटर मन पर्छ गोल्ड और सिल्भर और रोज गोल्ड जुनै पनि कलर मन पर्छ तपाईले ग्लिटर लिनुहोस् ब्रशमा और हातमा पनि लिँदा हुन्छ फिंगरमा पनि लिँदा हुन्छ अनि यो माथिको जुन चाहिँ यो मिडल पार्ट छ यसमा हल्कासँग यसरी लगाउने ग्लिटर है यसरी ग्लिटरलाई यसरी ब्लेन्ड गर्दिए बिस्तारैसित सो दिस इज सिम्पल नाउ तपाईहरुले यसमा लाइनर पनि लगाउन सक्नुहुन्छ और लाइनर लाएन भने पनि अलिक थिक गरेर मस्कारा लाउनुहोस् तपाईको आइज एकदमै राम्रो देखिन्छ है So I'm gonna just do my mascara. Usually I don't wear eyeliner, so just curl garum hai. Just put that mascara. Now I'm directly going with blush and also contouring pani garnu sakincha tara completely going with blush. I'm going with blush blush lagaउने After your blush, you can use any lipstick है तपाईहरुले जुनै पनि लिपस्टिक तपाईहरुले युज गर्न सक्नुहुन्छ इफ ग्लस पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ एनी म्याट कलर्स इज लाइक ओके है एन्ड तपाईहरुले हाइलाइटर पनि लगाउन सक्नुहुन्छ है हाइलाइटर चाहिँ यो पार्टमा लगाउनुहोस् तपाईहरुलाई इफ हाइलाइटर पनि लगाउन मन छ भने हाइलाइटर चाहिँ तपाईले जुन चाहिँ हाइलाइटिङ पोइन्ट जुन चाहिँ यो छ नि हाइलाइटिङ पोइन्टमा लगाउनुपर्छ हाइलाइटर चाहिँ हाइलाइटिङ पोइन्ट पनि छ नोज माथि लगाउन सक्नुहुन्छ So yeah, this is it. यही हो video. This is like a simple and a basic makeup है तपाई मन पर्यो भने चाहिँ you can go with its makeup look and this is यो चाहिँ एकदमै simple makeup हो तपाईहरुले स्पेशली फर बिगिनर्स बिगिनर्सहरुलाई मेकअप सिक्नु धेरै मन परिरहेको हुन्छ है त्यही भएर चाहिँ दिस इज स्पेशली फर बिगिनर्स मैले बिगिनर्सको लागि बनाइदिएको यो भिडियो चाहिँ एन्ड इफ यु हेभ एनी अदर आइडियाज सो दैट आई क्यान मेक भिडियो नेक्स्ट मैले कुन चाहिँ भिडियो बनाउनु पर्ने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ या थ्यांक यू सो मच फर वाचिङ माय भिडियो एन्ड डु नट फर्गेट टु सब्स्क्राइब माय च्यानल इफ यु आर न्यू टु दिस च्यानल सी यू नेक्स्ट टाइम बाइ